यसमा छैन अहिले चाहिँ कि यो अब सफा गरिदिएको हो अबको 15-20 दिन बादमा हजुर 20 दिन बादमा चाहिँ म पुरा हुन्छ अब यसले घर बनाइसक्यो होइन हजुर फिल गर्छ त्यसले टक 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 फिल गर्छ त्यसको अब यति बेला चाहिँ त्यो छुट्टिने पनि चान्स हुन्छ कि यो हो नि त्यसको रानी चाहिँ के बाने धरेर आएछ न यहाँ रानी यिनीहरूको बिचमा हुन्छ कि तर रानी अर्को घर बनाउन सक्छ तल क्या त्यो हेरेको त्यो छैन रहेछ त्यो हेर्नुहोस् नत्र भने मौरी छुट्टिएर जान्छ त्यो रानी चाहिँ के समातेर राख्नुपर्छ न होइन पर्दैन यतिकै आफै आउँछ होइन यिनीहरू यो रानीलाई नै अहिले कभर गरेर राखेको छ नि त अहिले कि त रानीको अर्को यिनीहरूको बेसी भयो भने चाहिँ अर्को ह्याच गरेर उत्यो गर्छ तर रानीको उत्यो गर्ने चाहिँ तल हुन्छ त्यो डल्लो यत्रोबाट डल्लो जस्तो उठेको हुन्छ खै निकालिस् कहिले हुन्छ नेक्स्ट इयर हुन्छ नि होइन यो अब 1 मन्थ आफ्टर 1 मन्थ डिसेम्बर फर्स्ट विकभित्रमा डिसेम्बर सेकेन्ड विकभित्रमा हामीले उत्यो गर्न सकिहाल्छ टाइम टु टाइम सफा गरिराख्नु पर्ने रहेछ है सफा गर्नुपर्छ किर्ना थियो कि यो जुम्रा रहेछ नि जुम्रा जस्तै हुन्छ यो कि तर हामी चाहिँ किर्ना भन्छ तर यो चाहिँ ह्युमेन उत्योलाई हुँदैन हेर्नु त बी किपिङ चाहिँ के हुन्छ भने नि यसको जाने भने अब यसबाट चाहिँ मान्छेलाई चाहिँ यसलाई खाना दिनु पर्दैन खाजा दिनु पर्दैन होइन तर यसले इन्कम राम्रो दिन्छ कमर्सियल त्यसमा गऱ्यो भने यसले मान्छे चिन्छ नि मेरो स्मेल चिन्छ मालिक चिन्छ मेरो स्मेल चिन्छ होइन त्यसै चिल्दैन नि मौरीले यो ब्रिडलाई सेरिना भन्छ कि रानी चाहिँ पहिला धरेर धाल्नुपर्छ न फेरि रानी पनि कसरी चिन्ने हुन्छ रानी ठुलो हुन्छ नि मौरी छुको छ यहाँ यसो गर्नु त डर लाग्छ झाडै तान्नु हुँदैन तातो हुन्छ यिनीहरूले नि त्यो भक्कै झार्नु हुँदैन त्यो चाहिँ नि फु गरिदिनु नि भइहाल्छ बिस्तारै फु गर्नु निचार्नु चाहिँ हुँदैन यसले अक्सिजन नि आफै उठ्यो गर्छ क्या तान्दा फेरि आउँछ नि यो अक्सिजन आफै मेन्टेन गर्छ नि त अन्त त तातो छ त चिल्दैन नि सातवटा मौरीले चिल्यो भने चाहिँ एउटा त्यसको टिटी इन्जेक्सनको काम गर्छ भन्छौँ त्यसले गर्दा नि यसको स्टिङमा नि दबाई त्यसमै मेडिसिन छ भन्छ मौरीलाई चिलाउँछ नि अनि त दबाई पनि यसको टोकाइ पनि दबाई हो पुरानो नयाँ चाहिँ उतै हुन्छ वाइट क्या त्यसमा चाहिँ हनी लाउँछ कम्ती रहेछ कि
ए बोलले त बोलले दामी दादा पक्रेको झरे त ओदा म पायो यसो भन्नु कि दादा पक्रिन पछाडि पक्रै त पुरानो हो मैले त्यो हर्साइदिएको चिल्यो भन लुगामा चिनेछ मात्रै मेरो कामतिर बसिरहेको छ हौ यतापट्टि बनाएको थिएछ निकाल्नुको लागि अलिकति एउटा त्यसमा पानी लिएर पानी होइन हौ एउटा त्यसमा हाल्ने न मेरो हात त्यो गर्नु पऱ्यो ननिकाल्नु पर्ने थियो कि मैले सबै हाल्नु यो पनि लाठी नै हो नि त यो खालको बोलमा हुँदैन कि मौरी मर्छ कि ढकनी पनि लिएर आइज ल ढकनी ढकनी भएको लिएर आइज कि पुग्दै ढकनी भएको फुक्दै उता लाग्छ नि 39% यो पनि पोक्छ त भाइ कतै दामी हुँदैछ नि पुरा फ्रेसिङ रहेछ नि यो त दिल्दैन
कहीं ढोका नहीं लगा आइन को लगता ढोका ओए यो चाटे गर्ने चलते हैं भाई चाट छिटो छिटो मिठो हुन्छ त्यो भने नि जिब्रो चाहिँ नकाट न भाइ जिब्रो फेरि दुई फला होला नि फेरि साँप जस्तै होला फेरि दे छिटो के भएको ए तर अब यो निकाल्नु हुँदैन कि एउटा बाइट लिम एउटा कि यो छोडिदिनु पर्छ नि एउटा बाइट लिम यो खान्छ नि हाल्यो नि आइन म खोल्दा के चाहिँ त्यो खोल्दा टाँसेर के हुँदैन राम्रो छ क्या यो नि पस्यो न कलर पनि कति मजा आयो त भारी भारी परेछ जर हेर्नु बच्चाहरू देख्यो बच्चा दिनु यो बच्चा पनि मिठो हुन्छ नि खानु चाटेर खाना कसले खान्छ लाइन चाट्दै ए कस्तो मिठो छ चक्कु चाट्ने छिटो चाटे फेदमा यता घुमा बच्चा मात्रै बच्चा दुनिया भरको रहेछ नि के त भनेको बच्चा हुन्छ नि म दिनले खान्छ अरे यो बच्चा पनि मिठो हुन्छ त खानु यहाँ दिनु त्यो चाटेर खा देखा त भाइ कैसा टेस्ट लु भयो एउटा चाहिँ नाम यहाँ यहाँ चाहिँ त अब ताप्टी भयो एउटा दुलो नराखे ल उब्रेकोहरू माथि गरौँ न खाइदियो त्यो मसस दामी त्यो ढकनी त्यो उताको ढकनी लगाउनु मै त त्यो त भएको पोखरा तिमीहरूले पुरा पकाइसक्यो यहाँ धरिसक्यो खान्छ साथीहरू म खान्छु तपाईँ खानु नि खाने मान्छे लाग्छ अब त्यसमा यसो यसमा खनेर ट्याप्पै ढकनी लगाउँदा अन्त मात्रै बस्छ यसले नै सक्दिनँ तेरो त्यो गोबर घाल्दैन खैले त म गर्नु गोबर टालिहाल्नु त उनीहरूलाई उयो जालो हुन्छ चाटेको बच्चा निक्लो नि आइन जस्तो दुईटा त्यस्तो सोड न कम्पिटिसन यहाँ अनुहारहरू देखाइदिनु यो मर्नु गएको बोलाउने सर टेस्ट गर न आँगा न मेरो हात सक्ला छौ कति मिठो है खाना खाना ल मेन हनी हो यो मेन हो यो
अनि यो मात्रै बेसी रहेछ अनि यो त्योभित्रमा किरा देखेँ छैन छैन यो आमा हनीले भरेको रहेछ नि होइन के हो त्यो कालो कालो म निकाल्छु हेर्नु सँग ल यो मिठो छ मेरो डल्लो हनी नै हो मिठो हनी यो हनी यो खाने त्यो निकाल्नु दामी है जो गाउँले खानु के मुम चबाउँदा कस्तो बुझ हेर्नु यस्तो निचाडेखेरि कस्तो निक्लिन्छ यो होइन पिएर नि उतैभित्र किरा छ दिस नट किरा हो खानुपर्छ त्यस्तो फ्रेस छैन मजाहरू छ तपाईँ खानु नि सधैँभन्दा कडा छैन चम्ची देखाइदिनुहोस् नि दामी